विश्व प्रकाश शर्मा हामीले गल्ती गरे भने कसले औल्याउने? यहाँ अदित्य तराईका मिडिया कर्मीहरूले औल्याउने, विश्व प्रकाश शर्माले राम्रो काम गर्छन्, मिडियाका साथीहरूले राम्रो भनेर लेख्नुहुन्छ, विश्व प्रकाश शर्माले गल्ती गर्छन्, मिडियाका साथीहरूले गल्तीलाई गल्ती भनेर लेख्नुहुन्छ। किनभने यो मिडियाले आज प्राप्त गरेको स्वतन्त्रता केवल हामी राजनीतिक दलहरूले लडेर मात्रै प्राप्त भएको होइन, नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपालको मिडियाले पनि उत्तिकै योगदान गरेको छ, मिडियाले पनि साधन दिएको छ, मिडियाले पनि रगत बगाएको छ, मिडियाले पनि जेल बसेको छ। त्यसैले मिडियालाई हाम्रो बारेमा आलोचना गर्ने अधिकार छ। विश्व प्रकाश शर्मा पनि कुनै बेला कुनै टेलिभिजन प्रस्तोता भएर कार्यक्रम चलाएको तपाईँहरूले हेर्नु होला, कान्तिपुर टेलिभिजनबाट सामाजिक रूपान्तरण सम्बन्धी विषयवस्तुको कार्यक्रम ऐनाको प्रस्तोतामा पनि थिए। तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब, अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभियो मिडियाका प्रतिको दृष्टिकोण मित्रहरू के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता संविधानले दिएको प्रयोग गर्दै गर्दा कङ्ग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तिर्स्याउने हो भने, मिडियाको टाउकोमा तरवार झुन्ड्याउनेतिर लाग्ने हो भने यो कस्तो समाज हुन्छ? त्यसैले यो बेला त मिडियामा बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बिचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा कस्तै अवस्थामा पनि चितवनको मुद्दामा सम्झौता नगर्ने न डगबगाउने, आवश्यक पर्यो भने पार्टीका हामी या पार्टीका सभापति कसैलाई पनि चितवनको तर्फबाट औँला खडाइराखेर बहस गर्न सक्ने प्रतिनिधि तपाईँले पठाउने हुनुहुन्छ। त्यसैले जितनारायणजीको जुन जुझारूपना छ त्यो जुझारूपनालाई तपाईँले बरकरार राख्नुहोला। तपाईँ पार्टीको उम्मेदवार बन्दै गर्दा पार्टीको मात्रै होइन, तपाईँ माओवादीका साथीहरूको पनि, एकीकृत समाजवादीका साथीहरूको पनि सिङ्गो चितवनको प्रतिनिधि बन्दै भन्नुहुन्छ भने हेक्का राख्नुहोला।